अब म माननीय खानेपानी मन्त्री श्री बीना मगरलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, आर्थिक वर्ष 2077-78 को विनियोजित विधेयकमाथिको छलफलको क्रममा खानेपानी मन्त्रालय अन्तर्गतको विनियोजन सम्बन्धमा आफ्नो धारणासहित सल्लाह सुझाव र परामर्श दिनुहुने माननीय सदस्यज्यूहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले खानेपानी तथा सरसफाई सेवामा पहुँचको हक र स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा अंगीकार गरेको छ। संविधानको मर्मअनुसार आम नागरिकलाई भरपर्दो र सुरक्षित खानेपानी तथा सरसफाई सेवा उपलब्ध गराउन र खानेपानी तथा सरसफाई सेवा क्षेत्रलाई नियमन गर्न तयार गरिएको खानेपानी विधेयक सम्मानित सदनमा छलफलको क्रममा रहेको छ। उक्त विधेयक यसै अधिवेशनमा पारित हुने विश्वास व्यक्त गर्न चाहन्छु। चालु आर्थिक वर्ष 76-77 को अन्त्यसम्म करिब 92% जनतालाई आधारभूत स्तरको खानेपानी सेवामा पहुँच पुगेको हुनेछ भने मध्यम तथा उच्च स्तरको खानेपानी सेवामा करिब 25% जनतालाई पहुँच उपलब्ध हुनेछ। सरसफाइतर्फ नेपाल दक्षिण एसियामै पहिलो खुला दिशामुक्त राष्ट्र घोषणा भई सबै जनतामा आधारभूत स्तरको सरसफाई सेवा उपलब्ध भएको छ। यद्यपि घोषणाको प्रभावकारिता कायम गराउने चुनौती हाम्रो सामु विद्यमान छ। यस दिशामा पनि मन्त्रालयले अपेक्षित सफलता हासिल गर्दै गरेको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। साथै तिनै तहहरूको सरकारको समन्वयनमा पूर्ण सरसफाई उन्मुख कार्यक्रम सञ्चालन गर्ने कार्य रहेको छ। प्रदेश सरकार र स्थानीय तहले कार्यान्वयन गर्ने आयोजना तथा कार्यक्रमहरूसँग दोहोरोपना नहुने गरी नेपाल सरकारले मन्त्री परिषदको मिति 2076 जेठ 10 गतेको निर्णयअनुसार भौगोलिक विकटतालाई समेत मध्यनजर गरी तराई क्षेत्रमा 15,000, पहाडी क्षेत्रमा 5,000 र हिमाली क्षेत्रमा 1,000 भन्दा बढी जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजनाहरू यस मन्त्रालयले कार्यान्वयन गर्ने र सोभन्दा साना प्रकृतिका आयोजनाहरू सम्बन्धित प्रदेश सरकार तथा स्थानीय तहहरू मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। नेपाल सरकारले आगामी वर्ष 77-78 मा 94% जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच र 32% जनसङ्ख्यामा मध्यम तथा उच्च स्तरको खानेपानी सेवाको पहुँच पुर्याउने लक्ष्यसहित आवश्यक बजेट विनियोजन गरी सो अनुसार कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। यस मन्त्रालय अन्तर्गत आबा 77-78 मा शहरी खानेपानी तथा सरसफाई क्षेत्रगत आयोजना र सहलगानी खानेपानी तथा सरसफाई आयोजनाको कार्यान्वयनलाई निरन्तरता दिँदै 22 आयोजनाहरू सम्पन्न गरी शहरी, अर्धशहरी र सहरोन्मुख क्षेत्रहरूमा 4,16,000 जनसङ्ख्यालाई मध्यम तथा उच्च स्तरको खानेपानी सेवाको पहुँच सुनिश्चित गरिनेछ। जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत 7 वटा आयोजना सम्पन्न गरी करिब 1,20,000 जनतालाई स्वच्छ खानेपानी उपलब्ध हुनेछ र 47 वटा आयोजनाहरू आगामी 3 वर्षभित्र सम्पन्न गर्न गरी निर्णय कार्यमा तीव्रता प्रदान गरिनेछ। यसका लागि मन्त्रालय ठोस योजनाका साथ अघि बढिरहेको छ। देशको सुक्खा क्षेत्रहरूमा परम्परागत स्रोतहरूबाट खानेपानी सेवा पुर्याउन सम्भव नभएकोले उच्च स्थानमा रहेको पहाडी बस्तीहरूमा जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत बस्तीभन्दा तल रहेका नदी, मुहान जस्ता दिगो स्रोतहरूबाट मल्टी स्टेज पम्पिङमा आधारित खानेपानी आयोजनाहरू कार्यान्वयन गरी स्वच्छ खानेपानी सेवा पुर्याइनेछ। खानेपानी सेवा पुनर्स्थापना तथा सेवा विस्तार कार्यक्रम अन्तर्गत विगतमा सम्पन्न खानेपानी आयोजनाहरूमा पानीको परिणाममा वृद्धि गरी सेवा
क्षेत्र विस्तार गरिनुका साथै विभिन्न कारणले सेवा अवरुद्ध भएका आयोजनाहरूको सेवा पुनर्स्थापना गरी 266 आयोजनाहरू सम्पन्न गरिनेछ। भूकम्पबाट क्षतिग्रस्त भएका आयोजनाहरूको पुनर्निर्माणको कार्य आर्थिक वर्ष 77-78 सम्पन्न गरिनेछ, जस अन्तर्गत भूकम्पबाट क्षतिग्रस्त भएका 102 आयोजनाहरू पुनर्स्थापना भई सेवा पुनर्स्थापना हुनेछ। सशर्त अनुदानतर्फ प्रदेश सरकारलाई हस्तान्तरण भई कार्यान्वयन भइरहेका आयोजनाहरूको लागि कुल रु 6,90,19,00,000 बजेट विनियोजन गरिएको छ। यस कार्यक्रम अन्तर्गत करिब 3,50,000 जनताहरू आधारभूत स्तरको खानेपानी सेवाबाट लाभान्वित हुनेछन्। खानेपानी गुणस्तर तथा सेवा नियमन कार्यक्रम अन्तर्गत विगतमा सम्पन्न खानेपानी आयोजनाहरूमा पानी प्रशोधन केन्द्रको निर्माण कार्यलाई निरन्तरता दिई 56 वटा मध्ये 11 वटा पानी प्रशोधन केन्द्रहरूको निर्माण सम्पन्न गरी स्वच्छ खानेपानीको सेवा प्रत्याभूति गरिनेछ। तीनै तहहरूको सरकारको समन्वयनमा पानी सुरक्षा आयोजनाको कार्यान्वयन मार्फत खानेपानी आयोजनाहरूको मुहान संरक्षण गरी उपभोक्ताको घरसम्म स्वच्छ पानी व्यवस्थापन गरिनेछ। यसरी माथि उल्लिखित विभिन्न कार्यक्रमहरूबाट 6,13,000 जनसङ्ख्या उच्च तथा मध्यम स्तरका खानेपानी सेवा र करिब 6 लाख आधारभूत स्तरका खानेपानी सेवाबाट लाभान्वित हुनेछन्। नयाँ कार्यक्रम अन्तर्गत जिल्ला सदरमुकामहरू, स्थानीय तहका प्रशासकीय केन्द्रहरू, पहाडी तथा दुर्गम क्षेत्रमा अवस्थित बजार क्षेत्रहरूमा लक्षित 54 वटा आयोजनाहरू 3 वर्षभित्र सम्पन्न गर्ने गरी केन्द्रीय खानेपानी आयोजना अन्तर्गत बहुवर्षीय ठेक्का प्रणालीमा लगिने र यही अवधारणा अनुसार आयोजना कार्यान्वयन गर्न ठूला नयाँ आयोजनाहरूको पहिचान, सर्वेक्षण, डिजाइन र लागत अनुमान गरी सम्भाव्य आयोजनाहरूको आयोजना बैंक तयार गरिनेछ। यसैगरी नयाँ कार्यक्रम अन्तर्गत प्रादेशिक राजधानीहरू लगायत मध्यम तथा ठूला सहरहरूमा 24 घण्टा नियमित रूपमा पानी आपूर्तिको व्यवस्थापन मिलाउन र ढलहरूबाट उत्सर्जित फोहोर पानीलाई प्रशोधन गरी प्रशोधन पश्चात मात्रै विसर्जन गर्ने सुनिश्चित गर्न एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत प्रदेशका राजधानीहरू लगायत 14 वटा मध्य तथा ठूला सहरहरूमा सम्भाव्यता अध्ययन गरी उपयुक्त 5 वटा आयोजनाको विस्तृत अध्ययन गरिनेछ। यी आयोजनाहरूको कार्यान्वयनमा विकास साझेदारी संस्थाहरू सहयोग प्राप्त गर्न आवश्यक गृहकार्य गरी ती निकायहरूसँग समन्वयन गरिनेछ। नेपाल खानेपानी संस्थान मार्फत सेवा सञ्चालन भइरहेका नगर क्षेत्रहरूको खानेपानी प्रणालीहरूमा सुधार गरिनेछ। पोखरा महानगरपालिका अन्तर्गतको पोखराको खानेपानी प्रणालीमा सुधार विस्तार गर्न जापान सरकारको सहयोगमा सञ्चालित आयोजनाको निर्माण कार्यलाई तीव्रता प्रदान गर्नुका साथै विराटनगरको खानेपानी प्रणालीमा सुधार गर्न कार्यक्रम थालिनेछ। त्यस्तै बुटोलको खानेपानी प्रणालीमा सुधार गर्न स्रोत थप तथा प्रणालीमा सुधार नेपाल सरकारको स्रोतबाट सुरु भएको छ। भू उपयोग, मानवीय गतिविधि, जलवायु परिवर्तनका प्रभाव लगायतका कारणहरूबाट पानीका स्रोतहरू सुक्दै गई रहेको अवस्थामा दीर्घकालीन व्यवस्थाको लागि भरपर्दो स्रोतको पहिचान गरी तीनै तहको सरकारको समन्वयन र सहकार्यमा आयोजनाहरू कार्यान्वयन गरिनेछ। विशेष गरी तराई, मधेस र जनसङ्ख्या वृद्धिको चाप, भूमिगत जल सतहको घट्दो क्रम र विद्यमान आर्सेनिक प्रदूषणले उत्पन्न समस्यालाई दिगो रूपमा समाधान गर्न महाकाली, कर्णाली, कोशी, कमला जस्ता ठूला नदीहरूमा आधारित थोक वितरण प्रणाली र जलवायुयुक्त खानेपानी आयोजनाको पहिचान गरी सम्भाव्यता अध्ययन गरिनेछ र सम्भाव्य आयोजनाहरूको क्रमिक रूपमा कार्यान्वयन गरिनेछ। साथै जलस्रोत, ऊर्जा तथा सिँचाइ मन्त्रालयसँगको समन्वयनमा भेरी बबई डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनबाट पानी प्राप्त गरी तराई मधेस क्षेत्रमा खानेपानी आयोजना सञ्चालन गरिनेछ। तराई मधेसमा आर्सेनिक समस्यालाई समाधान गर्न हाल प्रदेश तह मार्फत कार्यान्वयन भइरहेको तराई मधेस खानेपानी आयोजनालाई समापन गरिनेछ। खानेपानी तथा सरसफाइ क्षेत्रको तथ्याङ्कको वास्तविकता सम्बन्धमा माननीय सदस्यज्यूहरूबाट जुन चासो व्यक्त भएको छ त्यसलाई सम्बोधन हुने गरी स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको भरपर्दो र नियमन रूपमा अध्यावधिक गर्न सकिने गरी खानेपानी मन्त्रालयले विश्व बैंकको सहयोगमा तयार गरी हालसम्म 155 वटा स्थानीय तहहरूमा कार्यान्वयनमा ल्याइएको भू संरचना प्रणालीमा आधारित एनवास MIS प्रणालीबाट सम्पूर्ण 753 वटै
स्थानीय तहहरूको तथ्याङ्क सङ्कलन गरिनेछ। हालसम्म सीमा क्षेत्र लगायत खानेपानी सेवाको पहुँच नपुगेको बस्ती पहिचान गरी देशभित्रका सबै नागरिकहरूलाई खानेपानी सेवा उपलब्ध गराउन सङ्कलित तथ्याङ्कको आधारमा सबै स्थानीय तहको वैज्ञानिक खालको खानेपानी सरसफाइ तथा स्वच्छता कार्यान्वयन वास प्लान तयार गरिनेछ। यसको आधारमा प्रदेश र राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता कार्ययोजना समेत तयार गरी सोही आधारमा आउँदा वर्षहरूमा बजेट विनियोजन तथा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइने बेहोरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। स्वीकृत मापदण्डका कारणले कतिपय आयोजनाहरू सङ्घबाट प्रदेशमा हस्तान्तरण भएकोमा कार्यान्वयनको सिलसिलामा सिराहा, सप्तरी लगायतका जिल्लाहरूमा बजेट अभाव, जनसहभागिता जुटाउन कठिनाई जस्ता समस्याहरूलाई यथोचित सम्बोधन गरी यथाशीघ्र सम्पन्न गर्ने जानकारी गराउन चाहन्छु। दार्चुलाको चौलानी नदीबाट लिफ्टिङमा आधारित खानेपानी आयोजनाको कार्यान्वयनको लागि जलवायु अनुकूलित बृहत खानेपानी आयोजनाबाट आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। स्वच्छ खानेपानी तथा सरसफाइको पहुँचलाई प्रत्येक नागरिकको मौलिक हकको रूपमा स्थापित गरिएको र आधारभूत आवश्यकताको वस्तु भएको परिप्रेक्ष्यमा सन् 2030 सम्म हासिल गर्नुपर्ने दिगो विकास लक्ष्यका साथै 15 योजनाको अन्त्यसम्म पुरा गर्नुपर्ने नतिजा सूचकहरू प्राप्त गर्न अपेक्षाकृत भन्दा केही कम विनियोजन भए पनि यस मन्त्रालयको मौजुदा संस्थागत संरचना र जनशक्तिको सीमितताको आधारमा प्राप्त बजेट उपयुक्त छ। त्यसमाथि सरकारको मुख्य ध्यान कोरोना महामारी नियन्त्रण तथा रोकथाममा केन्द्रित गर्नुपरेको चुनौतीपूर्ण परिस्थिति मन्त्रालयले छनौट गरेको योजना आफैमा अर्थपूर्ण छ। लिफ्ट, पम्पिङ लगायतमा पम्पिङ प्रणालीमा आधारित खानेपानी आयोजनाहरूमा डिमान्ड शुल्क मिनाहाका साथै विद्युत महसुलमा सहुलियत प्रदान गर्ने सम्बन्धी व्यवस्थाबारे बजेट वक्तव्यमा उल्लेख भइसकेको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु। सङ्घीय परिषदमा संविधानको आशय बमोजिम ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति फन्ड बोर्डको आवश्यक संस्थागत तथा संरचनागत पुनरावलोकन समेत गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको कार्यलाई तीव्रता दिई यथाशीघ्र सम्पन्न गरी पानी पथान्तरण गरिने र आगामी आर्थिक वर्षको सुरु अवधिमा सुरुङको परीक्षण सञ्चालन गर्ने लक्ष्य रहेको छ। मेलम्ची नदीबाट आयोजनाको प्रथम चरणमा प्राप्त हुने पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को सेवा क्षेत्रभित्र वितरण हुनेछ र आयोजनाको दोस्रो चरणमा क्रमशः अन्य क्षेत्रहरूमा समेत वितरण गर्ने लक्ष्य रहेको छ। मेलम्ची खानेपानी आयोजनाबाट पानी प्राप्त भए पश्चात फोहोर पानीको परिणाममा हुने वृद्धिलाई समेत दृष्टिगत गरी काठमाडौँ उपत्यकामा फोहोर पानीको उचित व्यवस्थापन गर्न सञ्चालनमा रहेको काठमाडौँ उपत्यका ढल व्यवस्थापन आयोजनाको कार्यान्वयनलाई तीव्रता दिइनेछ। यस अन्तर्गत प्रतिदिन 3 करोड 24 लाख लिटर फोहोर पानी प्रशोधन गर्ने क्षमताको गुहेश्वरी फोहोर पानी प्रशोधन केन्द्र सम्पन्न भई हाल परीक्षण सञ्चालनको क्रममा रहेको छ र परीक्षण सञ्चालन पश्चात नियमित सञ्चालनमा ल्याइनेछ। तसर्थ करिब 10 करोड लिटर क्षमताको सल्लाघारी, बालकुमारी र धोबीघाटमा निर्माण भइरहेका अन्य प्रशोधन केन्द्रको निर्माणलाई तीव्रता प्रदान गरिनेछ। मन्त्रालय नेपालको संविधानले परिकल्पना गरे अनुसार नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा समेत प्रतिबद्धता जनाए अनुसार दिगो विकास लक्ष्य हासिल गर्न प्रतिबद्ध छ। इतिहासमै पहिलो पटक खानेपानी विधेयक सदनमा प्रस्तुत भएको छ। माननीय सदस्यज्यूहरूको सकारात्मक सुझावका साथै विधेयकलाई प्राथमिकताका साथ यस सम्मानित सदनले पारित गर्नु हुनेमा म पूर्ण विश्वस्त छु। माननीय सदस्यज्यूहरूले दिएका सकारात्मक र रचनात्मक सुझाव र टिप्पणीहरूले हामीलाई अझ परिष्कृत हुन मद्दत मिलेको छ। सुझाव र टिप्पणीको लागि सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद, आभार प्रकट गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम
मान्य श्री राम बाबु कुमार यादव। सामान्य सभामुखजी मार्फत माननीय मन्त्रीजीलाई थप जिज्ञासा के छ भने 2 वर्ष खास गरी प्रदेश नम्बर 2 मा योजना छनौट हुने र कार्यान्वयनमा नगएका योजनाहरू र यसपालि पनि कार्यान्वयनमा त्यो प्राथमिकता 2 वर्षको ग्याप पूर्ति हुने गरी त्यो जनताले जुन लक्ष्य छ कि तपाईको शुद्ध पानी खुवाउने आर्सेनिक मुक्त गर्ने त्यो लक्ष्यका साथ 2 वर्षमा जुन योजनाहरू गएको भएको छ त्यसको पूर्ति हुने गरी योजना यसपालि कार्यान्वयनमा बढ्छ कि बढ्दैन? धन्यवाद। मान्य श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत माननीय खानेपानी तथा सरसफाई मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न छ। आगामी वर्षमा आधारभूत खानेपानी 94% जनसङ्ख्यामा पुर्याउने लक्ष्य राखिएको छ भन्नुभयो। मेलम्ची खानेपानी आयोजना आगामी वर्षमा सुरु गरी काठमाडौँमा खानेपानी वितरण गरिनेछ पनि भनिएको छ। पटक पटक मेलम्ची आयोजना सम्पन्न गरी जनतालाई पानी खुवाउने भनेको पनि धेरै भइसक्यो, तर अहिलेसम्म जनताले पानी खान पाएका छैनन्। जनतालाई आश्वासन मात्र बाँड्ने हो कि काम पनि गर्ने हो, आश्वासन मात्र कहिलेसम्म दिने हो र जनताले कहिलेसम्म मेलम्ची आयोजनाको पानी खान पाउँछन्? काठमाडौँ उपत्यकावासी जनताहरू पानी खान नपाएर कोकाकोल बनेका छन्। अहिलेको कोरोना सङ्क्रमणको महामारीको औसत। मान्य श्री प्रेम सुवाल। सामान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। अहिले खानेपानीको व्यवस्था अधिकांश जिल्लाको सदरमुकाममा छैन। प्रदेश राजधानी र काठमाडौँ उपत्यकामा पनि खानेपानी हाहाकार छ। 94% आधारभूत खानेपानी, 32% मध्यम स्तरको खानेपानी पुर्याउने योजना प्रस्तावलाई कसरी विश्वास गर्ने? खानेपानी स्वास्थ्यको लागि खानयोग्य हुन्छ। आधारभूत, मध्यम र उच्च स्तरको खानेपानी भनौँ जनस्वास्थ्यमा खेलवाड नै हो। काठमाडौँ उपत्यकामा अहिले मेलम्चीको खानेपानी चक्रपथभित्र मात्र वितरण हुनेछ। चक्रपथ बाहिरकाले कहिले खानेपानी पाउने हो? यहाँ विकास गरिने 4वटा उपशहर थपिएपछि काठमाडौँमा खानेपानी हाहाकार कहाली लाग्दो हुनेछ। प्रधानमन्त्री केपी ओलीले काठमाडौँ उपत्यकामा विपदको बेला भागेर बस्ने लुक्ने ठाउँ छैन भन्नुभएको छ। त्यसकारण काठमाडौँको सहरलाई अन्यत्र विकास नगरिकन खानेपानी समस्या, फोहोर मैलाको समस्या समाधान हुँदैन। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय खानेपानी मन्त्री श्री बिना मगरलाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्नमा अनुमति दिन्छु। माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले राख्नुभएको पूरक प्रश्नको लागि उहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। स्वाभाविक रूपमा 2 नम्बर प्रदेश आर्सेनिक खानेपानीको चपेटामा परिरहेको यो यथार्थता हो र यो यथार्थतालाई हामीले हल गर्नको निम्ति खानेपानी मन्त्रालयले आफ्ना योजनाहरू तय गरेको छ। मैले अघि नै पनि आफ्नो प्रश्नको जवाफ दिने सन्दर्भमा सम्बोधन गरिसकेको छु। हामीले तराई मधेस 2 नम्बर प्रदेश मात्रै होइन, सिङ्गो तराई क्षेत्रको जनताले आर्सेनिक युक्त पानी खानुपर्ने बाध्यात्मक अवस्थालाई हामीले तत्कालीन र दीर्घकालीन कार्यक्रम मार्फत सम्बोधन गर्न खोजिराखेको छौँ र प्रदेशगत रूपमा हाम्रो तराई मधेस खानेपानी आयोजना प्रदेशले सञ्चालन गरिराखेको छ र त्यसमा हामीले पर्याप्त रकम पनि राखेका छौँ र अहिले सम्बोधनका सन्दर्भमा तराई मधेस खानेपानी आयोजनालाई छिटो सम्पन्न गर्नको निम्ति हामीले पहल गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। त्यो तत्कालीन खानेपानी आयोजना हो र त्यसले तत्कालको समस्यालाई हल गर्नको निम्ति केही हदसम्ममा राहत प्रदान गर्छ। तर त्यो सँगसँगै
हामीले तराईका सम्पूर्ण जिल्लाहरूका सन्दर्भमा हामीले बल्क वाटर को प्लानिङ गरिराखेका छौँ। महाकालीदेखि मेचीसम्मका खोलाहरूलाई हामीले यसपालि सम्भाव्यता अध्ययन र सम्भव भएका ठाउँहरूमा आवश्यक डिपिआर तयार गरेर कार्यान्वयनमा जाने प्रतिबद्धता पनि जाहेर गरिसकेको छ र त्यो हाम्रो दीर्घकालीन आयोजना हो जसले तराईमा रहेका पानीसँग जोडिएका कठिनाइहरूलाई हल गर्नको निम्ति मद्दत गर्छ र हामीले प्रायोरिटी बेस तराई मधेसको आर्सेनिक खानेपानीको समस्यालाई हल गर्नको निम्ति हामीले निकै होमवर्क गरेका छौँ र दीर्घकालीन र तत्कालीन कार्यक्रमको योजनाभित्र राखेर हामीले अगाडि बढाएका छौँ। म यो जानकारी माननीयज्यूलाई राख्न चाहन्छु। त्यसै गरी अस्वाभाविक रूपमा प्रश्न मेलम्ची खानेपानी आयोजनामा गएर ठोकिन्छ। यो वर्षौँ वर्षदेखि सधैँ उठिरहने प्रश्न मेलम्ची खानेपानी आयोजना हो र अहिले मेलम्ची खानेपानी आयोजनाको सन्दर्भमा हामीले आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ र भौतिक काम छिट्टै नै यो चालु आर्थिक वर्षभित्रमै सम्पन्न हुने र त्यसको वितरण प्रणालीलाई अबको आर्थिक वर्षमा हामीले व्यवस्थित ढङ्गले वितरण गर्ने कुरो हामीले जानकारी गराइसकेका छौँ। तसर्थ मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा उठाइएका प्रश्नहरूको बिट मार्ने बेला आएको छ र हामी छिट्टै नै खानेपानी मन्त्रालय, नेपाल सरकारले मेलम्चीसँगका थुप्रै प्रश्नहरूको बिट हामी छिट्टै नै मार्दैछौँ र म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने मेलम्ची खानेपानी आयोजनाको विगतदेखि जसरी समयावधिहरू तोकिँदै आएका थिए, लगभग 2 दशकदेखि मेलम्ची आयोजनाको आशाहरू सँगसँगै उसले उब्जाएका निराशाहरूको अन्त्यको समयावधि आइराखेको छ। तसर्थ अहिले मैले तपाईँहरूको माझमा राख्ने विषय यति मात्रै हो कि हामी नेपाल सरकार छिट्टै नै मेलम्ची आयोजनाको उद्घाटनको समयावधिको सार्वजनिक गर्ने तयारीमा छौँ भन्ने जानकारी गराउन चाहन्छु। र खानेपानी व्यवस्थापनको विषयमा माननीयज्यूले उठाउनु भएको छ। थुप्रै समस्याहरू छ। अहिले मात्र होइन, पहिलेदेखि नै माननीयज्यूले जसरी अहिले खानेपानी व्यवस्थापनको समस्याहरूका विषयमा जिकिर गर्नुभएको छ, यो पहिलेदेखिको समस्याहरू र अहिले हामीले यसको हलको निम्ति हामीले प्रयत्न गरिराखेका छौँ र मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त पानीलाई हामीले केयुकेएलको क्षेत्राधिकारभित्र रहेका काठमाडौँ उपत्यकाभित्र हामीले त्यसलाई वितरण गर्नेछौँ। मेलम्ची आयोजनाले वितरण गर्न सक्ने क्षमतासम्म हामीले त्यसलाई वितरण गर्नेछौँ र त्योभन्दा बाहिर अहिले रहेका मुहानहरू, जुन मुहानहरूबाट काठमाडौँ उपत्यकाको पानीको व्यवस्थापन गरेका छौँ, ती मुहानहरूबाट मेलम्चीको क्षेत्राधिकारभन्दा बाहिरको बस्तीहरूमा व्यवस्थापन गर्नेछौँ भन्ने कुरो म तपाईँको सामु जाहेर गर्न चाहन्छु। र हामीले मुख्यतः देशैभरिको खानेपानीको वास प्लान निर्माण गरिराखेका छौँ। पहुँच र पहुँचभन्दा बाहिर रहेका जनताहरूलाई पनि खानेपानीको पहुँच अथवा खानेपानीको दायराभित्र ल्याउनको निम्ति देशैभरिका सम्पूर्ण स्थानीय तहमा खानेपानीको वास प्लान डेभलप गर्दैछौँ र त्यही वास प्लानको आधारमा हामी आगामी कार्यक्रमहरू तय गर्नेछौँ जसले पहुँचभन्दा बाहिरका जनताहरूलाई पनि सम्बोधन गर्नेछ, जसले मागको आधारमा मात्रै, पहुँचको आधारमा मात्रै आउने थुप्रै प्रश्नहरू जुन हिजो विगतमा मान्यज्यूहरूले राख्नुभएको छ ती प्रश्नहरूलाई पनि हल गर्नेछ भन्ने विषय म तपाईँहरूको माझ राख्न चाहन्छु र प्रश्नको निम्ति माननीयज्यूहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो विषय यही अन्त्य गर्छु। हस्त धन्यवाद। माननीय सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यही समाप्त हुन्छ।